विष्णु पुराणको अनुसार माउन्ट कैलाशलाई सेन्टर अफ युनिभर्स मानिन्छ। भनिन्छ यहाँ शिवजीको बास छ। तिब्बतमा रहेको यो हिमाल विश्वभरिको हिन्दू, बुद्धिस्ट र अरू धर्मावलम्बीको मान्छेहरूको लागि एउटा इम्पोर्टेन्ट पिलग्रिमेज साइट हो। यही हिमालको साउदर्न मोस्ट पार्टबाट ओरिजिन भएको छ 1080 किलोमिटर लामो कर्णाली नदी, जुन भारतमा गएर गंगा नदीमा मिसिन्छ। आज हामी पुग्छौं नेपालको वाइल्ड हार्ट कर्णाली प्रदेश। नेपाली भाषाको उद्गम स्थल सिन्जा भ्याली, नेपालकै सबैभन्दा ठूलो ताल रारा ताल, सेफोक्सुन्डो ताल, बर्दिया नेशनल पार्क, घुम्नलाई धेरै ठाउँहरू छन् त्यहाँ, तर हामीसँग समय चाहिँ थोरै। यो हाम्रो जोर्नीको सेकेन्ड एपिसोड हो, जसमा हामी 275 किलोमिटर बाइकमा ट्राभल गरेर कर्णाली पुग्छौं। ढाड दुखिरहेछ, कहाँ दुखिरहेछ कुरै नगरौँ। अहिलेको नेपाल भन्दा झन्डै 3 गुणा ठुलो खस एम्पायरको केही अवशेषहरू खोज्दै हामी काँक्रेबिहार पनि पुग्यौं। कर्णाली प्रदेशको केही मिठो र केही नमिठो स्टोरिजहरू पनि सुन्यौं। यो ठाउँमा बत्ती जन्मिएकै छैन। अघिल्लो भिडियोमा हामी गण्डकी प्रदेशको पोखरामा थियौं, त्यसपछि हामी पुग्यौं। सो हामी आइपुगेको छौं बुटवलमा। हाम्रो आज डे 1 हो ट्राभलिङ अक्रस नेपालको, अनि हामीले चाहिँ यहाँ आइपुग्ने बित्तिकै अलि साँझ आइपुग्यो। अँध्यारो भइरहेछ, चस्मा खोलिदिइहालौँ होइन। सो त्यहाँनिर हाम्रो ट्रायम्फको चाहिँ के छ, सर्भिस सेन्टर छ, अनि हामीले यसो बाइक त्यहाँनिर चेक गर्न दियौँ, किनभने भोलि हामी जानु छ अझै वेस्ट। Boy, don't get me wrong, sure we're having fun. खासमा हामी लुम्बिनी प्रोभिन्समा चाहिँ आइसक्यौँ, तर हामी लुम्बिनी नै जाँदैछौँ, तर अलि पछि काइन्ड अफ 1-2वटा अझै ठाउँहरू एक्सप्लोर गरिसकेर। सो हामी चाहिँ के गर्यौँ भने यहाँ आयौँ, अलिक गर्मी रहेछ, सो कट्टु, तल चप्पल अनि अल्टिमाको घडी लाएर चाहिँ हामी निस्किसकेका छौँ। आई थिङ्क बुटवलमा गर्ने चिज धेरै होला। ठाउँ लाइक तट सानो मिठो टाइपको छ जस्तो लागिरहेछ। मिठो भन्नाले चाहिँ यसो खानेकुराहरू हामी आज एक्सप्लोर गर्नेवाला छौँ। खाली हो नि अलिकति मिठो खानाहरू, यसो फुड हन्ट हान्न आँटेको क्या हामी। कहाँ लान मिल्छ तपाईँले? खाना चाहिँ राम्रो पाउनु त कालिका नगर लाइक यस्तो त्यो फुल्कीहरू हुन्छ नि होइन, बुटवलको स्पेसल फुल्की, अरू के हुन्छ? फुल्की चाट, त्यस्तो चिजहरू खाइदिउँ न है, त्यतातिर गइदिउँ। दामी ठाउँमा लानु ल सोच, तपाईँलाई टेन्सन भयो अब कस्तो गाह्रो हुँदो रहेछ हजुर। ल ल ल बुटवल भनेको कस्तो ठाउँ हो भनिदिनु न। भनेको बिजनेस पैसा हुनेको लागि ठिकै छ। ए हजुर, बिजनेसको लागि पनि ठिकै छ, अरू त त्यस्तै हो। उलाला फुल्की चाट अरे दाइ, यहाँको स्पेसल के छ? फुल्की है, एकदमै चलिरहेछ फुल्की चाट है, यो मेरो स्पेसल। ल दाइ फुल्की खाइदिउँ 1 प्लेट है। हुन्छ। ओके, सो हाम्रो फुल्की रेडी भइसकेको छ। अब तपाईँले चाहिँ हेर्नु, मैले चाहिँ खान्छु है। एउटा ट्राई गरौँ फर्स्ट लाग्यो। फुल्की भने तातो पानीपुरी त हो नि होइन र? सो यहाँ अर्को चिज पनि छ, हेर्दा राम्रै लाग्यो। के हो नाम पनि थाहा छैन, हामीले मगाइहाल्यौँ। आई थिङ्क यो गुलियो हुनुपर्छ है। गुलियो बहिनी नाम के हो यसको? थाहा छैन। वेल, त्यो मिठाईको नाम चाहिँ लङ लता रहेछ। जे होस्, हामी त्यो रात बुटवलमै फुड हन्ट हानेर त्यहीँनिर सुत्यौँ र भोलिपल्ट हामीलाई सुर्खेत पुग्नु पर्ने थियो। सो भोलिपल्ट बिहानै सिमसिम पानी परिराखेको बेला हामी निस्क्यौँ।
सुर्खेत चाहिँ हामी आइपुग्यो यसमा चाहिँ भिडियोमा चाहिँ हामीलाई कति 5-6 सेकेन्ड लाग्यो होला होइन बुटोलबाट सुर्खेत आइपुग्न तर रियल टाइममा चाहिँ हामीलाई झन्डै 1 दिन लागेको छ ढाड दुखिरहेछ कहाँ दुखिरहेछ कुरै नगरौँ त्योभन्दा च्यालेन्जिङ चाहिँ आजको दिन हुनेवाला छ किनभने आज हामी कर्णालीको अफ रोड जाँदैछौँ ट्रायम्पमा अनि अहिले चाहिँ हामी यो वीरेन्द्र चोकमा छौँ वीरेन्द्र चोक भनेको चाहिँ हाम्रो सुर्खेतको क्यापिटल लाइक चोक जस्तो रहेछ सुर्खेत भनेको चाहिँ फेरि कर्णालीको क्यापिटल हो कर्णाली चाहिँ 7वटा प्रोभिन्स मध्ये साइजमा सबैभन्दा ठुलो अनि त्यो भएको कारणले पनि लाइक सबैतिरको मान्छेहरू यहाँ आएर बस्ने खालको रहेछ अलिकति जस ठुलै सिटी छ सुर्खेत अनि रमाइलो कुरा चाहिँ यहाँको जग्गाको प्राइस काठमाडौँभन्दा लगभग काठमाडौँ पछिको सेकेन्ड हाइएस्ट रहेछ के मिटरको हेरी छ अब हेरी चौकतिर अब त्यही 50-60 छ 50-60 लाख अब यो 1 मिटर स्क्वायरको तपाईँको कति छ जग्गा जग्गा त मेरो अब यहाँ चाहिँ त्यही 5-6वटा घडेरी छ र गाउँतिर छ Would like to take notes while I take totes of the marijuana smoke. अनि यो ठाउँ वीरेन्द्र नगर चाहिँ राजा वीरेन्द्रलाई एकदमै मन परेको ठाउँ भएको कारणले राखिएको रहेछ पहिला राजा चाहिँ यहाँ आइराख्नु हुन्थ्यो अरे लाइक 3-4 वर्षमा वेस्ट भिजिट गर्नलाई अनि हिजो हामी बसेको ठाउँमा चाहिँ राजा वीरेन्द्रको फोटोहरू देखिरहेको थियौँ जे होस् आजको दिन छ हामीलाई कर्णाली एक्सप्लोर गर्नको लागि यसो हामीले बिहानै चाहिँ यो टिका चाहिँ हाम्रो देउती बजेमा लाएर आछौँ एउटा गुड फर्च्युनको लागि ब्लेसिङ लिएर आछौँ लेट्स सी कस्तो हुन्छ हाम्रो फर्स्ट स्टप चाहिँ काँक्रेबिहार छ यहाँबाट नजिकै छ यतापट्टि हामी त्यहाँ भेटौँ है त 1 2 3 लेट्स गो सो यो चाहिँ हो काँक्रेबिहार अनि यो चाहिँ सुर्खेत बजारदेखि नजिकै छ जङ्गलको बिचमा छ अनि यसको चाहिँ हिस्ट्री के छ भन्दाखेरि एकदमै पहिला चाहिँ महाभारत कालसँग पनि यो कनेक्ट हुन्छ अनि पाण्डवहरू चाहिँ यहाँ आएर बसेका थिए भन्ने खालको स्टोरी पनि छ अब एकदमै पुरानो स्टोरी हो अनि त्यो अब मोडिफाई हुँदै आयो होला केही भयो होला मसम्म आइपुग्दा चाहिँ सो पाण्डवहरू पनि यहाँनिर बसेका थिए भन्ने चिज सुन्न आएँ अनि मैले चाहिँ पहिला सो कर्णाली आउँदैछु भन्दाखेरि चाहिँ सकभर जुम्ला अर सिन्जा भ्याली नै जाने प्लान थियो तर एकदमै अप्ठ्यारो छ त्यतातिर अनि यो छोटो ट्रिपमा चाहिँ सकिँदैन जस्तो पनि लाग्यो सो के छ त खस सिभिलाइजेसनको अथवा खस किङडमको केही अवशेष भन्दाखेरि चाहिँ यो चाहिँ एउटा प्राइम एक्जाम्पल हो खस किङडम भनेको चाहिँ सो नेपालभन्दा पनि ठुलो थियो त्यति बेलाको त्यो किङडम चाहिँ अनि अशोक चल्ल भन्ने राजाले चाहिँ बनाउनु भएको हो यो टेम्पल 900 वर्ष भन्दा पनि पुरानो चाहिँ यसको यो स्ट्रक्चरहरू चाहिँ 900 वर्ष भन्दा पनि पुरानो छ भनिन्छ अनि यो चाहिँ ढुङ्गाले बनेको टेम्पल छ थिकनेस छ एकदमै ठुलो लाइक आई डोन्ट नो कति फिटको एकदमै ठुलो ढुङ्गाले बनाएको छ हाइट पनि अग्लो छ अनि सानो स्क्रप्चरहरू एकदमै डिटेलमा बनेको खालको यो भनौँ न मूर्तिहरू छ यहाँनिर जस बुद्धिस्ट एज वेल एज हिन्दू दुइटै चिजलाई कनेक्ट गरेर चाहिँ बनाइएको यो एउटा भनौँ न स्ट्रक्चर छ अनि 90 सालको भूकम्पले चाहिँ यो स्ट्रक्चर भत्किएको थियो अरे त्यस पछाडि चाहिँ अहिले बल्ल हुन्छ नि यसरी चाहिँ अलिकति पुरानो एज वेल एज मोडर्न तरिकाले यसलाई बनाइएको छ जे होस् यो चाहिँ एउटा खस सिभिलाइजेसन अथवा कर्णालीकै वान अफ दि मस्ट भिजिट प्लेस जस्तो लाग्छ मलाई चाहिँ अब हाम्रो अर्को डेस्टिनेसन कहाँ हो डेस्टिनेसन जे होस् आज हामी कर्णालीको त्यो कर्णाली पुल चिसापानी पुलसम्म पुग्छौँ त्यो बिचमा के हुन्छ त्यो हामी देखाउँछौँ अब एकैछिन यहाँनिर हेरौँ त्यसपछि हामी निस्किहालौँ है त मैले यहाँ खस इम्पायर र अशोक चल्लको कुरा गरिरहेको छु यो कथा 4000 वर्ष पहिलाको हो जब नेपालको पूर्वतिर किराँत सभ्यता थियो पूर्व तराईमा मिथिला सभ्यता पश्चिम तराईमा साक्य सभ्यता र पश्चिममा खास सभ्यता थियो त्यति बेला कर्णाली वरिपरिको क्षेत्रलाई जलेश्वर भनिन्थ्यो जहाँ नागराज नामको राजाले राज्य गर्थे तिनै राजाका वंशहरूले त्यो इम्पायरलाई अझै ठुलो र विशाल बनाउँदै गए यही खस इम्पायरको एउटा सक्सेसफुल राजा थिए अशोक चल्ल जसले सुर्खेतको यो काँक्रेबिहार मन्दिर काँक्रेबिहार नेपालको कल्चर यहाँको हिस्ट्री र आर्किटेक्चरको एउटा प्राइम एक्जाम्पल हो हामी पनि एकैछिन त्यहाँ घुमेर वीरेन्द्रनगर बजार पुग्यौं त्यस पछाडि त्यो दिनको डेस्टिनेसन हाम्रो चिसापानी थियो चिसापानीको पुल जसले सुदूरपश्चिमलाई जोड्छ गुगल म्याप्सले हामीलाई यो लामो 160 किलोमिटरको बाटो देखाइरहेको थियो तर हामी पर्यौं अलि एडभेन्चरस सो हामीले चाहिँ त्यो बाटो छोडेर अर्को भित्रको बाटो जाने डिसिजन गर्यौं र हामी जाँदै केही समयपछि अहिले हामी कुन ठाउँमा छौँ त
अहिले हामी छौँ यो बिउरेनी भन्ने ठाउँमा। यो ठाउँ चाहिँ कर्णालीको अलिकति आई डोन्ट नो अलिकति रिमोट जस्तो फिल भयो यहाँ आइपुग्दाखेरि चाहिँ। तर हामी चाहिँ सुर्खेतबाट 1 घन्टा पनि टाढा आइपुगेको छैन। अनि यहाँनिर चाहिँ अब इन्ट्रेस्टिङ भन्ने कि स्याड भन्ने, सो यहाँनिर चाहिँ बत्ती रहेन रहेछ, फेरि पोल वरिपरि छ, बत्ती चाहिँ छैन। होइन अनि त्यस पछाडि के रहेछ त यहाँको स्टोरी त्यो कुरा पनि बुझ्न सकिएला। जे होस् सुर्खेतबाट लगभग 1 घन्टा मात्रै टाढा छ। अनि बाटोहरू पनि कस्तो कच्ची हो, यति भित्र यति नजिकै, अनि त्यो टाइपको रहेछ। तर घरहरू अलिकति रमाइलो खालको, हरियाली जताततै यस्तो रहेछ। जे होस् कसैसँग कुरा गरिदिउँ यहाँनिर, बुझौँ के रहेछ स्टोरी। लेट्स गो। हामी चाहिँ यो ठाउँको बारेमा अलिकति बुझ्दैछौँ क्या। अनि यहाँनिर बत्ती चाहिँ किन छैन भन्ने हो मेरो प्रश्न चाहिँ। खै अब बत्ती किन्न छैन, अब कसको कमजोरी हो, अब हाम्रो कमजोरी हो भन्ने हो भने कि हामीले बनाउने कुरो हुन्न होइन, जनताको कमजोरी हो। किन के गराएर रहेछ नि त? यस्तो नि त बाबु, तपाईँ अहिले एउटा आउनुभयो, हामी यहाँ हामीले केही चिज चाहियो भने त हामी धेरैजनाले माग्ने हो त, सबैले मिलेर माग्नु पर्यो। तपाईँ त एउटै आउनु भएको छ त, अन्त हो कि नै? तपाईँलाई त एउटा अथवा राम्रो मान्छे नेता भनेर हामीले छान्ने हो। तपाईँले त गएर ठाउँमा भन्ने हो होइन, ठाउँमा भनेर तपाईँले दिएकोलाई यो समाजले सबैले थाहा पाउनु पर्यो, हो कि होइन? सबैजना मिलेर माग गर्नुपर्ने, त्यो चाहिँ गरेनन् भन्ने कुरा। तै पनि तपाईँलाई नेताको रूपमा राख्दाखेरिको कुरो गर्दैछु। अब तपाईँ गएर कोही चिज यो चाहियो भनेपछि हामीले भनेर तपाईँलाई भनिन्छ, तपाईँलाई भनेपछि यो चिज यति आछ है, यो कुरो आछ भनेर भनेपछि त्यसलाई काहीँ सक्यो त, त्यसले नपुग्या तपाईँले मैले 10 रुपियाँ उहाँले 10 रुपियाँ गरेर पनि धेरै हुन्छ। जे होस् जनताले सबैले मिलेर गर्नुपर्छ भन्ने तपाईँको कुरा होइन त? मेरो धारणा त्यो। यहाँ चाहिँ के भएको छ त भनेको, राजनीतिकै कारणले हो त बत्ती नपुग्या? राजनीति मात्रै होइन, जनताको कारण। यहाँको मान्छेहरू चाहिँ के गर्छन् त, कामहरू यतात्यता के गर्दा रहेछन् त? काम त त्यही हो, खेतीपाती, उनले त्यही खेतीपाती गर्छन् अलिअलि। अनि अर्थ के गर्ने हो र, अब कम हुने त्यो त्यसले नपुग्ने चाहिँ इन्डिया मात्रै हो क्या। इन्डिया जान्छन् यहाँबाट गरी खानलाई? गरी खाने इन्डिया, हाम्रो अर्को मेला गए जस्तो इन्डिया मात्रै। समस्या बत्तीको मात्रै थिएन, गाउँघरमा रोजगारीको व्यवस्था नै छैन। अलिअलि भएका युवाहरू पनि इन्डिया जाँदा रहेछन्। बाटो छेउमा केही केटाकेटीहरू खोलामा खेलिरहेका थिए, तिनीहरूले आफ्नो फ्युचर त्यो गाउँमा देख्छन् कि देख्दैनन् थाहा छैन। हुन त अहिले दसैँ लागिरहेको छ, हामी मध्ये धेरैजना हाम्रो गाउँघरमा होला, तर धेरै नेपालीहरूको विडम्बना फेरि सहर फर्किनै पर्छ। हुन त अहिले नेपालमा फेडरलिजम छ, संघीयता भन्छ, गाउँ गाउँमा सिंहदरबार भनिन्छ, तर बल्ल तल्ल गाउँमा पुगेका बाटोहरू र त्यहाँका युवाहरूको लागि त्यो बाटो चाहिँ सहर जाने एउटा माध्यम मात्रै हुँदो रहेछ। अझै हामी पुगेको ठाउँमा त बाटो पनि राम्रोसँग पुगेको थिएन, एक ठाउँमा त खोलाको बीचबाट बाइक लैजान पर्यो। अझै अर्को ठाउँमा त यता पनि खोला, यता पनि खोला, अब के होला।